जय मेसी, आज 2 अक्टोबर 2020, तदनुसार 16 असोज 2077 शुक्रबार। आदमी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ पापमाथि विजयी। आदमी परमेश्वरको वचन रोमी 8:5-14 पाठ गर्नेछौ। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यसैले भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभाव प्रति बाध्य छैनौ। किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउने छौ। किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि धर्म पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। रोमी 8:13 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मूल पार्यो भने तिमीहरू जिउने छौ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, साँझ परेको बेलामा मैले एउटा माकुरा मेरो बाथरूमको भित्तामा हिँडिरहेको देखेँ। मेरो जिउने सिरिङ्ग भएर आयो, तर म ठुलो स्वरले चिच्याइन, तर हतार हतार त्यो माकुरालाई मैले टोयलेटबाट बाहिर मिल्काएँ। माकुरालाई बाहिर फालेपछि मेरो मनमा एउटा विचार आयो, यस्तै प्रतिक्रिया मैले मेरो पाप स्वभावलाई पनि गर्न पाए त कति असल हुने थियो। परमेश्वरले मेरो मनमा यसरी बोल्नुभयो, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीले निर्मूल पार्यौ भने तिमीहरू जिउने छौ। माथि लेखिएको धर्मशास्त्रको खण्डले परमेश्वरबाट हामीलाई अलग गर्ने विभिन्न पापमय स्वभावहरूलाई निर्मूल पार्नको निम्ति आह्वान गरेको छ। यदि हामी अनुशासित र प्रतिबद्ध भयौँ भने हामीले आफ्नो पाप स्वीकार गरेर क्षमा मागेर पवित्र आत्माको शक्तिमा भर परेर हाम्रो पापमाथि विजयी हुन सक्दछौँ। यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको सहायताले म पापमाथि विजयी हुन सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई येशू ख्रीष्ट तपाईँको वचन र तपाईँको पवित्र आत्मा दिनुभएको लागि धन्यवाद। यी सबै कुराहरूद्वारा हामी हाम्रो पापबाट विजयी हुन सक्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखक टाइलर मायर्स, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको अनुग्रहको निम्ति धन्यवादी हुन।